डुवर्सका आदिवासी अनि गोर्खाहरूको उत्थान कार्य गर्ने उद्देश्य लिएर बाग्राकोटबाट जन्म भएको आदिवासी गोर्खा संयुक्त सभाको आज पश्चिम डुवर्स पश्चात मध्य डुवर्सको बानरहाटमा एक गैर सरकारी होटलमा एउटा सभा सम्पन्न भएको थियो। डुवर्सभरि नै आफ्नो सङ्गठन विस्तारको क्रममा लागि परेको आगो ससले आज बानरहाटमा सभा गर्दा बानरहाट क्षेत्रका मानिसहरूको व्याकुल उपस्थिति रहेको थियो। आजको यस सभामा केन्द्रीय कमिटीका मूल सचिव अशोक विश्वकर्मा, कार्यकारी सभापति विवेकमणि लाकडा, उपाध्यक्ष लोरेन्तोस लाकडा, संयुक्त सचिव जोखेब केर्केट्टा, युवा एकाइका संयोजक रविन्द्र विश्वकर्मा आदि उपस्थित रहेका थिए। सभामा लामो छलफल पश्चात बानरहाट ब्लक कमिटीको निम्ति वर्तमान 4 जना क्रमैले मतियास मुण्डा, नारद विश्वकर्मा, फेनिस गुरुङ, सुमिरन प्रधानलाई संयोजक बनाएको छ। आगामी जनवरी महिनामा फेरि एक बैठक बसी संयोजकहरूकै सहयोगमा एक ब्लक कमिटी गठन गरिने जानकारी महासचिव अशोक विश्वले जनाएका छन्। आउनु सुनौ उनीहरूले आगो ससको बारेमा के भन्छन् त। अब बानरहाट आउनुको मूल कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आदिवासी गोर्खा संयुक्त समिति हामीलाई किन चाहियो, किन गठन गर्नु पर्यो। रहेको कुरा बाग्राकोटमा गठन, बाग्राकोटमा हो, बाग्राकोटमा हामीले गठन गरेको, तर टोटल डुवर्सलाई लिएर काम गर्नको निम्ति यो आगोस गठन हामीले गरेका हौँ। 1 नम्बर पोइन्ट। 2 नम्बर कुरो, आगोसको रणनीतिहरू। आगोसले कसैको पनि व्यक्तिगत आक्षेप लाउँदैन, कसैको पनि व्यक्तिगत विरोध गर्दैन। न त पार्टीको गर्छ, न त जातिको गर्छ, न त सरकारको गर्छ। हामी विरोध गर्छौँ खालि कसको हो भन्दाखेरि जसले जुनै पनि सरकार होस्, चाहे पार्टी होस्, चाहे जाति होस्, गाउँ विकास गर्नदेखि वञ्चित राखेको छ, गाउँको विकास गरेको छैन। आदिवासी र गोर्खा हर क्षेत्रमा भिक्टिमाइज भएर बसेको छ। त्यसको मात्रै हामी प्रतिवाद हामी गर्छौँ। हामी र डाइरेक्ट हामी सरकार कहाँ हामी भया हामी जाँदैनौँ। हामी डाइरेक्ट सरकारसँग कन्सल्ट राखेर हामी सरकारको टेबलमा बसेर हामी समस्याहरू हामी सुनाउने काम गर्छौँ। हामी अब उत्तर बङ्गाल विकास मन्त्री सबिना आजमीसँग बैठक गर्न हामी बाध्य हुनु पर्यो, उहाँलाई भेट्न हामी बाध्य हुनु पर्यो। किन भन्दाखेरि चाहिँ हामी डुवर्सवासी, डुवर्समा 2वटा जिल्ला छ, जलपाइगुडी जिल्ला र अलिपुरद्वार जिल्ला। तर अहिलेसम्म जलपाइगुडी जिल्ला र अलिपुरद्वार जिल्लामा बसोबासो गर्ने आदिवासी र गोर्खा चाहिँ कति चारो भिक्टिमाइज भएको छ भन्ने कुरा त कसैलाई पनि कसैको नजरमा पनि ओझेल छैन, सबैलाई थाहा छ हैन। त्यस कारणले गर्दाखेरि यो आदिवासी र गोर्खाको हितको निम्ति, यिनीहरूको भविष्यको निम्ति, बोलिदिनुको निम्ति, आवाज उठाइदिनुको निम्ति, समस्या समाधान गर्नको निम्ति कुनै पनि सरकारले गर्नु सकेको छैन, गरेको पनि छैन। पिँढी बाई पिँढी यहाँबाट खप्दै यहाँ के सधैँ हामी आइरहेका छौँ। आदिवासी गोर्खा सधैँ आइरहेको छ। हामीलाई सरकारले पनि हामीलाई ठग्यो, पहाडका नेताहरूले पनि हामीलाई ठग्यो। गोर्खाल्यान्डको योभन्दा अगाडि गोर्खाल्यान्डको आन्दोलन जति बेला पहाडबाट सल्किएर डुवर्समा सल्कियो, पहाडकोहरूले हामीलाई डुवर्सवासीहरूलाई युज गर्यो, भावनात्मक कुरा भावनामा बगाएर हामीलाई ब्ल्याकमेल गर्यो। लास्टमा निम्बु नचिरिएको खोस्टो जस्तो पारेर फ्याँकिदियो हामीलाई। त्यहाँबाट फर्केर हेर्ने कुरै छैन। त्यस कारण गर्दा चाहिँ हामीले चाहिँ सोच्यौँ अब चाहिँ हुँदैन, अर्काको पछ्यौरी लागेर चाहिँ नहुने रहेछ। अब हामी डुवर्सबाट नै हामीले नै नेता जन्माउनुपर्छ।
हामी आफ्नै खुट्टामा उभिएर हामी अगाडि बढ्नुपर्छ। कसैको आशा र भरोसामा हामी नलागौँ। अब हामी पनि डुवर्समा पनि लिडरसिप गर्न सक्ने क्वालिटी भएकोहरू छन्, यो देखाउनको लागि पनि आगोस जन्मेको हो। आगोसले रणनीति लिएको छ। एक नम्बर आगोसले रणनीति लिएको छ के हो भन्दाखेरि चाहिँ प्राइमेरी लेभलबाट चाहिँ एजुकेसनमा हामी हात हाल्छौँ। हामी प्राइमेरी लेभलबाट हामी इन्क्वायरी, हामी सर्वे गर्छौँ। कुन कुन आदिवासी र गोर्खा समुदाय क्षेत्र भएको इलाकामा कतिवटा प्राइमेरी स्कुल छ, त्यो प्राइमेरी स्कुलमा काम गर्ने टिचरहरू कुन त्यो भाषीको छ कि छैन, स्टुडेन्टहरू नानीहरू विद्यार्थी नानीहरू हो आफ्नो मातृभाषामा पढ्ने मातृभाषा बोल्ने नानीहरू कति पर्सेन्टेजमा छन्, त्यो हामी इन्क्वायरी गर्छौँ। हामी त्यो इन्क्वायरी गरेर हामी सरकारलाई पेश गर्छौँ। हामी साथै त्यति मात्र नभएर प्राइमेरी स्कुल त भयो, जुनियर हाई स्कुल भयो, हाई स्कुल भयो, हाई सेकेन्ड्री स्कुल भयो, होइन, यो हामी इन्क्वायरी गर्छौँ। हामी इन्क्वायरी गरेर सरकारसँग हामी यो कुराहरू हामी टेबलमा बसेर हामी बात गर्नेछौँ। नेतासँग होइन, डाइरेक्ट एजुकेसन डिपार्टमेन्टको मिनिस्टरसँग बसेर हामी बात गर्नेछौँ। सबसे पहले तो रौरे सबके जोहार। मोर नाम विवेक मणि लकड़ा, आदिवासी गोरखा संयुक्त समिति कर मोय कार्यकारी अध्यक्ष को। आज जे हमरे यहाँ बागड़ाकोट से आगोसकर संगठन ले करके हमरे बनारहट आई, इकर जे मेन उद्देश्य है कि जे आगोसकर जे मोन मोटो है, जो आगोस संगठन जे हमरे कौन उद्देश्य से बना ली, वो उद्देश्य का है कि काल से कि हमरे ये डुअर्स में सबसे बगरा 90% जनसंख्या हमार आदिवासी और गोरखा समुदाय कर है। तो हिया सरकार को हमरे के 100% से वंचित बना के रहेगी। हमरे गांव में देखा ना डहार ठीक है, ना सोलर लाइट है, ना शिक्षा कर कोनो सुविधा है, और भी दूसर समस्या है। तो मेन समस्या ये है कि हमरे की भी तो भाई अच्छा एक ठो बड़का सुपर फैसिलिटी हॉस्पिटल में रहे मन करेला। यही हॉस्पिटल मन का मतलब टाउनी में लग पाए, हमरे जे बगन बस्ती में रहिला बगरा संख्या में, तो हुआ तो कोनो नहीं देवा थे सरकार। और का हमरे के भी तो एकदम स्मूथ रोड में ही ठेक मन करेला, टाउनी में लग पाए सब डहर मन के। और जितना झक्का मक्का बत्ती मन लगाएंगे टाउनी में लगा पाए, और हमारे गांव में कोनो नखे। तो गांव में भी तो हमारे लगिन सोलर लाइट कर व्यवस्था हो चाहिए, तो सरकार कोनो नहीं करोते। और विशेष बात क्या है कि हमरे भाषा से वंचित हो जाए, हमरे के मतलब पहचान नहीं भेटा थे। तो हमारी ये जो भाषा है आदिवासी भाषा, विशेष करके सदन भाषा, नागपुरिया भाषा, इखे कहें सादरी भाषा। तो हमरे सादरी भाषा बोली ले ये डुअर्स राज्य में, तो ये भाषा के हमरे के पहचान दे पड़ी। सरकार के एकर विषय में विचार मंथन करे पड़ी। तो हमरे की भाषा ले ये स्कूल में जो थर्ड लैंग्वेज के रूप में पहचान करे पड़ी। जुन चाहिँ आक्रोशले मिटिङ राखेको थियो आज यहाँ डुवर्स हामी भन्दा यो हिल एरिया डुवर्स जुन चाहिँ एरिया छ, डुवर्स किन डिप्राइभ हुँदैछ? कारण डुवर्समा कुनै पनि एउटा गभर्मेन्ट इङ्ग्लिस स्कुल, कुनै पनि एउटा इङ्ग्लिस स्कुल छैन। धनी बाउको छोराछोरीले पैसा हुने मान्छेहरूले बाहिर गएर पढाउनु सक्छ। एउटा कमानको छोराछोरीले जहाँ पनि स्कुल खोल्छ, हिन्दी स्कुल, बङ्गला स्कुल। जबसम्म यहाँको मेन्टालिटी, डुवर्सको मेन्टालिटीको चेन्ज गर्नु हो भने यहाँ इङ्ग्लिस स्कुल सरकारले दिएको हुनुपर्छ, अन्त मात्रै यहाँ तपाईँको मेन्टालिटीहरू चेन्जेस हुन्छ। अन्त सबभन्दा अर्को कुरा, डुवर्समा कुनै पनि सरकारी हस्पिटलहरूले कुनै पनि सुविधा दिएको छैन। हरेक कुरा क्लास 10 पढ्नेहरू डुवर्समा धेरै छन्, बिएससी गर्ने छन्, बिए गर्ने छन्, अब पिएचडी गर्ने पनि छन्। तर तिनीहरूलाई, त्यो नानीहरूलाई डब्लुबिसिएस अफिसर के हो, एक्जाम कसरी बस्छ, एसएससी कसरी बस्छ, कन्स्टेबलको एक्जाम कसरी बस्छ, त्यो धरि यहाँको नानीहरूलाई थाहा छैन। आज सबभन्दा पुरानो इतिहास, गोर्खाभन्दा ज्यादा पुरानो इतिहास राजवंशी र आदिवासीको हो।
बुझ्नुभयो। आज तर सबभन्दा डिप्राइभ आदिवासी र नेपाली डुवर्स जनजाति सबभन्दा लोएस्ट क्याटेगोरीमा छ। सर्वप्रथम त म सबैलाई तपाईँको यस च्यानल माध्यम सम्पूर्ण गोर्खा आदिवासी जातिलाई नमस्कार गर्न चाहन्छु। विशेष आज यो सभा राखिएको चाहिँ के भन्ने कुरा कि यो जो एक संस्था छ आक्रोश, जहाँ बाख्राकोटबाट जन्मिएको छ र आजको दिनमा उहाँहरूले हिजोको दिनमा उहाँहरूले राम्रो काम गर्दै आइराख्नु भएको रहेछ र त्यही विषयलाई लिएर चाहिँ हामीले पनि जान्यौँ बुझ्यौँ उहाँहरूसँग एक कन्सल्ट गरेर कि तपाईँहरूको संस्था चाहिँ कस्तो खालको के हो भन्दाखेरि उहाँहरूले हामीलाई यो चिज बताउनु भयो कि यस्तो यस्तो प्रकारले हामी एउटा आदिवासी गोर्खा जाति जो पिछडिएको छ उहाँहरूलाई अगाडि कसरी इन फ्युचरमा अगाडि कसरी ल्याउने र उहाँहरूको समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयहरूले उहाँहरूले हामीलाई बताउनु भयो र त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो बानारहाट क्षेत्रमा उहाँहरूको कुनै एउटा संस्था थिएन आक्रोशको र आजदेखिको यहाँनिर हामीले एउटा कमिटी तयार गरेको छौँ र यो कमिटी तयार गरेर चाहिँ हामी प्रत्येक गाउँ बगान बस्ती पञ्चायती एरियाहरू जति पनि छन् सबैमा हामी भेरिफाई गर्छौँ कि यहाँनिर चाहिँ विकासको काम जो एउटा जनताले पाउनुपर्ने गर्नुपर्ने चिजहरू चाहिँ किन भएको छैन भन्ने कुरालाई हामी एउटा डकुमेन्टरी प्रकारले गर्छौँ र आजदेखिको बानारहाटमा यो कमिटी तयार गऱ्यौँ हामीले र भोलिको दिन हामी यो आक्रोशको जुन चाहिँ विषयवस्तुहरू छ यो हामी जनाधारसम्म पुर्याउनेछौँ र उहाँहरूलाई बताउनेछौँ कि आक्रोश चाहिँ के हो र आक्रोशले चाहिँ के काम गर्छ भन्ने कुरा उहाँहरूको जुन मोटिभ छ त्यही सिद्धान्तलाई लिएर नै आज यो जग्गामा हामीले एउटा सभाको आयोजन गरेको।